नमस्कार, देउराली अनलाइन टिभीमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म झपेनजङ सुनाम। साथीहरू, आज म तपाईँहरूलाई सेफबाट प्राप्त ब्याड न्युज लिएर उपस्थित भएको छु। साथीहरू, यहाँहरू सबैलाई जानकारी भएकै विषय छ कि पछिल्लो समय पोर्चुगलमा कोरोना भाइरसका कारण स्टेट अफ इमर्जेन्सी लागू भएको छ। यसै सिलसिलामा सेफले आज आफ्नो साइटमा एउटा नोटिस जारी गरेको छ। sapasafe.pt अथवा safe.pt तपाईँहरूले प्राप्त गर्नुभएको कुनै पनि अपोइन्टमेन्टहरू, चाहे तपाईँले फ्यामिली एप्लाईको होस् अथवा तपाईँ फर्स्ट फिङ्गर अथवा तपाईँ कार्ड दिनुको लागि अथवा कुनै पनि कामको लागि तपाईँले सेफबाट अपोइन्टमेन्ट पाउनुभएको छ भने अब तपाईँले फेब्रुअरी 15 स्टेट अफ इमर्जेन्सी लागू हुने बेलासम्म तपाईँका सम्पूर्ण अपोइन्टमेन्टहरू क्यान्सल भएको छ। साथीहरू, त्यसको जानकारी सेफले आफ्नो आधिकारिक वेबसाइटमा राख्दै नोटिस प्रकाशन गरेको छ। तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ, चेन्ज इन सेफ पब्लिक सर्भिस भनेको छ। यहाँनिर उल्लेख भएअनुसार यदि तपाईँको कार्ड हराएको अथवा तपाईँको कुनै पनि डकुमेन्ट हराएको अथवा चोरी भएको छ अथवा तपाईँ इमर्जेन्सी रूपमा कुनै पनि ठाउँमा ट्राभल गर्नुपर्ने छ अथवा तपाईँ कुनै पनि डकुमेन्ट तपाईँसँग नभएर तपाईँले मानवीय सहायता लगायत स्वास्थ्य उपचारमा समेत जटिलता देखा परेको छ भने, साथीहरू, तपाईँसँग त्यस्तो महत्त्वपूर्ण डकुमेन्टहरू छैन, तपाईँले सेफमा अपोइन्टमेन्ट लिइराख्नु भएको छ र तपाईँ त्यो डकुमेन्ट नहुँदाखेरि तपाईँले ट्राभल गर्न पाउनु भएन अथवा तपाईँले स्वास्थ्य उपचार अथवा मानवीय सहायता जस्ता अन्य कुनै पनि कामहरू गर्न सक्नु भएको छैन भने तपाईँले सेफमा कल गरेर जानकारी गराउन सक्नुहुनेछ। सेफले यदि तपाईँलाई आपतकालीन रूपमा कुनै पनि डकुमेन्टहरू बनाउनु पर्ने छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ gricrp.cc@safe.pt तपाईँले इमेल गर्न सक्नुहुन्छ अथवा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेफको यो कन्ट्याक्ट नम्बर हो। यहाँनिर पनि तपाईँले कल गरेर तपाईँले अपोइन्टमेन्टको बारेमा र आफ्नो समस्याको बारेमा जानकारी गराउन सक्नुहुनेछ। साथीहरू, यदि तपाईँले यो नोटिस हेर्न चाहनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सनमा समेत यो न्युजको लिङ्क राखेको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ अथवा तपाईँले www.safe.pt गएर पनि तपाईँले यो नोटिस हेर्न सक्नुहुनेछ। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो? यदि तपाईँ यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने देउराली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, साइडमा आउने बेल आइकन थिच्नुहोला अनि अल अप्सन ओके गर्नुहोला, जसका कारण हामीले अपलोड गरेका प्रत्येक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। यस्तै किसिमको जानकारीमूलक भिडियोको साथमा पुनः उपस्थित हुने नै छु। आजलाई यति नै, नमस्कार।